अब त्यो विषयमा हामी एउटा चाहिँ प्रक्रिया अगाडि बढाइसकेको छ महानगरपालिकाले कि धुर्मसुन्तली फाउन्डेसनले अब उहाँहरूले हुन त हाम्रो सम्झौता अनुसार अब महानगरपालिकाले जग्गा उपलब्ध गराउने अब त्यो खालको वातावरण निर्माण गरिदिने र स्रोत जुटाएर निर्माण सम्पन्न गर्ने दायित्व धुर्मसुन्तली फाउन्डेसनको हो महानगरपालिकाले जग्गा चाहिँ उपलब्ध गराइदिने र वातावरण निर्माण गरिदिने भन्ने हो त्यसका बावजुद पनि महानगरपालिकाले मैले योभन्दा अगाडि पनि धेरैचोटि भनिसकेको छु त्यसका बावजुद पनि महानगरपालिकाले स्रोत जुटाउनको लागि आर्थिक स्रोत अब जुटाउनका लागि आम महानगरवासी जनसमुदायहरू चितवनवासी जनसमुदायहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई पनि महानगरपालिकाको तर्फबाट पनि हामीले आह्वान गऱ्यौँ अब राम्रो एउटा चाहिँ सहयोग जुटेकै हो र महानगरपालिकाले आफ्नो आन्तरिक आयबाट पनि हामीले बजेट विनियोजन गरेर धुर्मसुन्तली फाउन्डेसनलाई हामीले हस्तान्तरण गरेकै हो लगभग हामीले 10 करोड बजेट चाहिँ होइन महानगरपालिकाको आन्तरिक चाहिँ आम्दानीबाट हामीले उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराएकै हो महायज्ञ गरेर हामीले धनधन्याञ्चल आय महायज्ञ होइन त्यसमा चाहिँ महानगरपालिकाको सक्रिय सहभागिताबाट त्यो कार्यक्रम अगाडि बढ्यो 30,000 चितवनवासी जनसमुदायहरू त्यहाँ प्रत्यक्ष संलग्न हुनुभयो सहयोग दान गर्नुभयो 30,000ले आफ्नो चाहिँ गच्छे अनुसारको सहयोग गर्नुभएको छ होइन त्यहाँ चाहिँ लगभग 18-20 करोडको बजेट त्यहाँनिर फाउन्डेसनलाई उपलब्ध गराएकै हो राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जसरी जुट्न पर्थ्यो जुट्न सकेन र त्यो ढङ्गले काम अगाडि बढ्न सकेन अब काम अगाडि बढ्न सकेन भनेपछि गर्ने के त भन्दाखेरि हामीले भन्यौँ महानगरपालिकाको तर्फबाट कि धुर्मसुन्तली फाउन्डेसनलाई तपाईँहरू यो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ भने ठिक छ यसलाई अगाडि बढाउनुहोस् यदि सक्ने स्थिति छैन किनकि उहाँहरूले भनिराख्नु भएको थियो कि 17 करोड ऋण लगाइसक्यो हामीसँग स्रोत जुट्न सकेन हामी निर्माण गर्न हामीलाई जटिल भयो भन्ने कुराहरू भइसक्यो पछाडि अब ऋण लगाई लगाई गर्न भन्दा के हो त अब होइन अब ऋण लाएर गर्नुपर्छ भन्ने त भएन नि त भोलि ऋणको व्यवस्था हामी कसरी जोगाड गर्ने ऋण तिर्ने व्यवस्था हामी कसरी गर्ने ऋण तिर्ने व्यवस्था अथवा त्यसको ग्यारेन्टी नभइकन ऋण लाएर निर्माण गर्नपर्ने बाध्यता त त्यो त्यो अवस्था त हुनु भएन त्यसले गर्दाखेरि महानगरपालिकाको तर्फबाट हामीले फाउन्डेसनलाई भन्यो कि अब यसलाई अब सकिन्छ स्रोत जुट्छ ठिक छ अगाडि बढौँ यदि सक्ने स्थिति होइन भने अब कसरी अगाडि बढ्यो भन्दाखेरि उहाँहरूले चाहिँ महानगरपालिकालाई अब हामीले स्रोत जुटाउन सकेनौँ त्यसकारण अब यो चाहिँ महानगरपालिकाले समितो ग्रहण गरिदिनु पऱ्यो भन्नुभयो र उहाँहरूले हामीलाई पत्र पनि दिनुभयो यो धुर्मसुन्तली फाउन्डेसनको तर्फबाट यसलाई अगाडि बढाउन सक्ने अवस्था रहेन यसलाई समितो ग्रहण गरिदिन हुनका लागि र अगाडि बढाउनका लागि महानगरपालिकालाई चाहिँ भनेर आग्रह एउटा पत्र उहाँहरूले चाहिँ फाउन्डेसनको तर्फबाट हामीलाई दिनुभयो त्यस पछाडि महानगरपालिकाले आफ्नो तर्फबाट फेरि उहाँहरूलाई उहाँहरूले चाहिँ अब त्यसको समग्र आर्थिक अब समग्र प्रतिवेदन होइन समग्र प्राविधिक प्रतिवेदन फाउन्डेसनको तर्फबाट पनि हामीलाई पेस गर्नुभयो त्यो पत्र पनि हामीलाई प्राप्त भयो भइसके पछाडि त्यसलाई फेरि हामीले सरकारी पक्षबाट पनि मूल्याङ्कन गर्ने भनेर अहिले सघन सहरी एउटा भवन एउटा डिभिजन कार्यालयलाई हामीले आग्रह गरेका छौँ सरकारी पक्षलाई कि यसको प्राविधिक मूल्याङ्कन गर्नका लागि र लेखा परीक्षण राष्ट्रिय लेखा परीक्षण संस्थालाई पनि यसको फाइनान्सियल अडिट गर्नका लागि हामीले आग्रह गरेका छौँ अब त त्यो दुईटै प्रतिवेदन हुने अब अन्तिम अवस्था तयारीमा छ त्यो आइसके पछाडि अब हामी महानगरपालिकाको तर्फबाट यसलाई एउटा प्रस्ताव बनाएर अब यो ऋण तिर्नका लागि पनि हामी सङ्घीय सरकारलाई आग्रह गर्छौँ र अब यसको बहुवर्षीय योजना अनुसार यो आयोजना अगाडि बढाउनका लागि पनि हामी सङ्घीय सरकारलाई नै आग्रह गर्छौँ र अब यो कुरा हामीले मौखिक हिसाबले समन्वय गरिराखेका छौँ यो सबै डकुमेन्टहरू तयार भइसके पछाडि हामीले लिखित र औपचारिक प्रस्तावसहित हामी अगाडि बढ्छौँ सरकार लिनै पऱ्यो अब के गर्ने अरू उपाय छैन त लिन त सरकारले जिम्मेवारीबाट पन्छिन मिल्छ पन्छिन त मिल्दैन होइन जिम्मेवारी लिनु पऱ्यो अब योबाट हामी फेरि जिम्मेवारीबाट पछि मिल्छ जस्तो मलाई लाग्दैन त्यस कारण जिम्मेवारीबाट पछि हट्दैन महानगरपालिका हामीले जिम्मेवारी लिएर यसको जिम्मेवारी लिएर समग्र हिसाबले अब हामीले तहगत सरकारहरू सङ्घीय सरकार प्रदेश सरकार महानगरपालिकाले पनि होइन सबै सरकारको आपसी समन्वय र सहकार्यबाट यो योजनालाई हामी अगाडि बढाउँछौँ उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई